अहिले सरकारले जुन कर्मचारी मित्रहरूको या कर्मचारी साथीहरूको चाहिँ तलब मान वृद्धि गरेको छ, यसमा एउटा दुविधा देखियो सभाको महोदय। राजपत्र अनङ्कित कर्मचारीहरू 15% र राजपत्र अङ्कित कर्मचारीहरूले 24-26% तिनीहरूको वृद्धि हुने भयो, जसले गर्दा अहिले नायब सुब्बाहरू अहिले आन्दोलन पेन्डाउनमा छन्। त्यतातर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, जहाँ गहिरो उही पानी हुनु भएन, जसलाई कम चाहिएको थियो उसलाई बढी दिने, जसलाई बढी चाहिएको थियो उसलाई कम दिने भन्ने, यस विषयमा चाहिँ सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को एउटा विषय अत्यन्त महत्त्वपूर्ण यहीसँग जोडिएको विषय सभामुख महोदय, नेपालको संविधान जारी भएपछि सबैभन्दा पहिले जारी हुनुपर्ने निजामती सेवा ऐन थियो, दुर्भाग्यले हुन सकेन। 2.5 वर्षको प्रयासपछि सरकारले फिर्ता लिएको छ र अहिले मन लाग्छ ड्राफ्ट अथवा चाहिँ सरकारको कुनै मन्त्रालयमा चाहिँ अहिलेसम्म त्यो घुमिरहेको छ। यो ऐन जारी नभएको हुनाले सभामुख महोदय, केही यस्ता बाधाहरू भएका छन् जसले गर्दाखेरि सुशासन त कुरा परको कुरो हो, शासन गर्न पनि गाह्रो भइरहेको अवस्था छ। जारी नहुँदा परेको समस्या, प्रदेश लोकसेवा आयोगले पुरा फङ्सन गर्न सकेको छैन, स्थानीय सेवा र प्रदेश सेवाको गठन हुन सकेको छैन, स्थानीय तहमा अहिले 8 प्रकृतिका कर्मचारीहरू कार्यरत छन् जसलाई समायोजन गर्न सकिएको छैन, प्रदेश तहमा रिक्त पदको प्रतिशत निर्धारण हुन सकेको छैन सभामुख महोदय, प्रदेश तहले समावेशी अन्तर्गतको आरक्षण कोटा छुटाउन सकेको छैन, शैक्षिक वृत्ति कर्मचारीहरूको र सन्तति वृत्ति सरुवा बढुवा लगायतका विषयहरूमा प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको विषयमा सम्बोधन भएको छैन। समायोजन भएको कर्मचारी सबभन्दा महत्त्वपूर्ण विषय हो सभामुख महोदय, समायोजन भएर गएका कर्मचारीहरूलाई निजामती माने कि नमाने अहिलेसम्म दुविधा छ। यदि निजामती नमान्यो भने एउटा निष्कर्ष आउँछ, मान्यो भने अर्को निष्कर्ष आउँछ, यो दुविधा जबसम्म यो ऐन पारित हुँदैन तबसम्म रहिरहन्छ। प्रदेश सचिव प्रशासकीय अधिकृत खटाउने व्यवस्था स्पष्ट भएन, हचुवाको भरमा भयो, जसको आलोचना पनि भइरहेको छ। प्रदेश तहबाट जारी भएका निजामती सेवा ऐनका प्रावधानहरू कार्यान्वयनमा समस्या भएका छन्, त्यसकारणले यो ऐन जो शासन प्रशासनको लागि तिनै तहको चाहिँ शासन प्रशासनको अत्यन्त महत्त्वपूर्ण ऐन अहिले आएर कहाँनिर अल्झिएको छ, कहाँ छ, त्यसको खोजी नै हुन सकेको छैन सभामुख महोदय। र म एउटा कुरा अस्ति पनि भने अहिले पनि भने, हाम्रो निजामती सेवाको बनावट र वितरण यति त्रुटिपूर्ण छ कि कुनै पनि सरकार लोकप्रिय हुन सक्दैन सभामुख महोदय। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम